बाँकी छ त्यो चाहिँ के बाँकी छ भने उ गर्नु होला। मिसिङ क्यारेक्टरको सक्यो त। अँ सबै बाँकी त्यसको त त्यही हो, मैले जति क्वेसन गरे पनि त जबसम्म तपाईँले आफै ट्राई गर्नुहुन्न फाइदै छैन है त्यसमा चाहिँ। यो नम्बर म्याट्रिक्स भनेको हामीले फिगर म्याट्रिक्समा पढेको थियौँ जस्तै हो नि त, रो र कलममा हेर्ने हो क्या मेन कुरा यसमा। जस्तै यो रो कलम त थाहा छुट्याउँदा आइहाल्छ। अब यो हेर्नु त कलम, यो C1 C2 C3 भयो यसरी कलम C2 C3 R1 R2 यसरी R3 भए पनि के हुन्छ त हाम्रो कि यो पनि नम्बर सिरिजको जस्तै हो क्या प्याटर्न। एउटा सिरिज फलो हुनु पर्यो कि यो कलमतिर हुनसक्छ नम्बरतिर हुनसक्छ, या कलम र नम्बर दुइटैको मिसम्याच पनि हुनसक्छ, मल्टिप्लाई स्क्वायर जे पनि हुनसक्छ। हामी सबै प्र्याक्टिस गर्दै जाऊँ, सबै क्वेसनहरू आइहाल्छ, योभन्दा धेरै चाहिँ सोध्दैन। सबैले यसको कमेन्ट गर्नु त क्वेसन नम्बर 1 को के रहेछ त। ल माइक चाहिँ अफ गरिदिनु। 38 38 38 38 विष्णु कुमारी आलेजी ए, रेजिना खनालजी 38। दिपेन्द्र मगरजी 38। यो खरिदारमा 2069मा सोधेको क्वेसन पनि हो है, सजिलो पनि छ। यस्तो यस्तो क्वेसन आयो त तपाईँहरू त भाग्यमानी हुनुहुन्थ्यो, के गर्नु आउँदैन होला। आजकल अलिक गाह्रो आउन थालेको छ क्वेसनहरू पहिलाको भन्दा, त्यही भएर चाहिँ समस्या हुने भयो मेन। ल अन्त यो तल दिएको म्याट्रिक्समा प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प छान्नुहोस्। इन द फलोइङ म्याट्रिक्स चुज द बेस्ट अल्टरनेटिभ्स इन द प्लेस अफ क्वेसन मार्क। यो क्वेसन मार्क भएकोमा हामीले यसमा कन्सेप्ट के त त्यही हो, फिगर म्याट्रिक्समा गरेको जस्तै कन्सेप्ट लाउने हो नि त। अब यसमा हेर्नु त यो कलम C1 C2 C3 मा हेर्नु त के छ, यो कलम 1 मा यसरी हेर्दाखेरि हेर्नु त C1 मा हेर्दाखेरि नि त यो R1 R2 R3, यो C1 मा हेर्नु त सबैजनाले C1 मा यतिमा 12 प्लस 20 गर्दा 32 भएको छ नि त। 12 प्लस 20 गर्दा 32 भएको छ। र यसमा हेर्नु त C2 मा हेर्नु त, अब यसै गरी C2 मा पनि माथिको दुईटा हेर्नु त R1 र R2 लाई जोड्दा R3 को भ्यालु आएको छ नि। यो फर्स्ट क्वेसन हो निर्मलाजी। अब C2 मा हेर्नु त यसै गरी 13 प्लस 22 गर्नु त कति हुन्छ, यो 35 हुन्छ हेर्नु त। यो दुईटा एड गर्दा यो आछ कि आएन, आएको छ। यसै गरी यसमा भने त 1 मा यो लजिक मिल्यो, 2 मा लजिक मिल्यो, 3 मा यो लजिक मिल्न परिहाल्यो होइन। यसरी त 8 र 3 38 हेर्नु त। C3 का लागि 14 प्लस 24 गर्नु त 38 हुन्छ। यसरी अप्सन कहाँ छ 38 हेर्नु त। कहिले काहीँ ल ठिक छ हेर्नु त, रोबाट गर्नुभयो 1 2 3 इन रो, त्यसरी गर्दा नै हुन्छ। सबै लजिक मैले गरेको लजिक लाउनुपर्छ भन्ने छैन नि त। रोबाट गर्नेहरूले के गर्नु, सुरुमा +1 गर्नुभयो होला, त्यसपछि के गर्नु +2 गर्नुभयो होला। यसमा के होला त +3 छ, यसमा +3 गर्नुभयो होला, यही गर्नुभयो। हुन्छ त्यसरी गर्दा नि हुन्छ, एउटै हो जसरी गरे पनि। यस्तो गर्नुभयो होइन, 12 मा +1 जोड्दा 13 भएको छ, 13 मा +1 जोड्दा 14 भएको छ रोमा, यसरी R1 मा। जुनमा हेर्दा नि हुन्छ, म्याट्रिक्समा भनेको थिएँ नि मैले, जुनमा जसरीबाट हेर्दा नि हुन्छ। मैले एड गरेँ भन्नुभएको छ, ठिक छ। अब हेर्नु यसमा 20 मा +2 गर्दा 20 मा +2 गर्दा 22 भयो। यसमा फेरि +2 गर्नु त कति हुन्छ 24 आयो। यो R2 मा R1 र यसै गरी R3 मा पनि होला। हेर्नु त 32 मा कति एड गरेको छ त +3 गरेको छ 35। यसै गरी के होला +3 एड गर्दा 38 होला 35 मा। जुनबाट गरे नि भयो।
एउटै प्याटर्न मिल्नु पर्यो, जुन तरिकाबाट धेरै तरिका हुन्छ नि गर्ने त। र तपाईँले सोचेको तरिकाबाट एन्सर पनि नमिल्न सक्छ कहिलेकाहीँ। हामी त्यस्तो क्वेसन गर्छौँ पछि, हेर्नुहोस् तल म भन्छु कस्तो यस्तो कहिलेकाहीँ हुन्छ त्यस्तो क्वेसन पनि। अप्सन अनुसार जानुपर्ने हुन्छ कहिलेकाहीँ। तपाईँले जस्तै हो नि त, अहिले यही तरिकाबाट पनि मैले फर्स्ट तरिकाबाट अप्सन नमिलेको भए सेकेन्ड तरिकाबाट गर्नु पर्थ्यो, अर्को तरिका सोच्नुपर्ने हुन्छ। ल क्वेसन नम्बर 2 मा हेरौँ। यो पनि खर्जा 2072 मा सोधेको क्वेसन छ। 24 हेर्ने बित्तिकै भनिदिनु भयो त। सबैले हेर्नु त एकपटक। 24 शर्मिलाजी, निर्मलाजी 24, लक्ष्मी सुवेदीजी सीमा 24, ओके। मनिष आचार्यजी 24, नवीना भुजेलजी 24, सुनिता कार्कीजी 24, कृतिका आर्यलजी 24, समीक्षा पाराजुली 24, रेजिना खनालजी 24, विष्णु कुमारी आले 24। ल बाँकीले पनि कमेन्ट गरिदिनु। नन्दा काफले 24। सबैले हेर्नु त, देख्नुभयो त, लजिक भेट्नुभयो सबैले? धेरै बच्छ नि, आउन नि सक्छ है। 72 मा आएको क्वेसन हो, कति नै बच्छ र कतिवटा त इक्जाम भएको छैन बिचमा। मल्टिप्लाई ओके। हेर्नु त 4 × 7 गर्नु त यो फर्स्ट रोमा R1 मा हेर्नु त, R1 R2 यसरी R3 मा हेर्नु त, 7 चौक कति भयो 28 भयो। यसै गरी हेर्नु त 9 × 4 गर्नु त, 9 × 4 R2 मा 9 चौको 36, यसै गरी कति 8 3 24 होला, यसरी 8 3 24। हेर्नु त R1 R2 R3 कसैले भेट्नु भएको थिएन भने हेर्नु त, यो दुईटालाई मल्टिप्लाई गर्नु त, यो आइरहेको छ। यसमा मल्टिप्लाई गर्नु, यसलाई इक्वल टु गर्नु, यो आइरहेको छ। र यसमा 24 लाई मल्टिप्लाई गर्नु, यो आइरहेको छ। अप्सन 24 छ यहाँ, अप्सन सी करेक्ट। C1 C2 गिभ C3 हुन्छ। जसरी बुझ्दा नि हुन्छ, यो C1 र C2 लाई मल्टिप्लाई गरेर C3 को आउँछ फर्स्टको, यो वाला जसरी बुझे नि हुन्छ है। बुझ्ने कुरा हो, जसरी पनि बुझ्नु पर्यो। भूकम्प आएर होला, सजिलो सोध्यो। यो भूकम्प आउनुभन्दा पहिलेको क्वेसन चाहिँ होला है खरिदारको। ल हेर्नुहोस् त, यो अब क्वेसन नम्बर 3 मा हेर्नुहोस्। हुस्कार रुक्सारजी, मनिष आचार्य 96, प्रभा शर्मा 96, नन्दा काफ्लेजी 96, नवीना भुजेलजी 90, सर निर्मला अधिकारी 96, चार्ले गुडान ओके। टिकारामजीले भन्नुभएको छ नि त, यो 5 मा हेर्नु त, 5 मा 4 ले मल्टिप्लाई गर्नु त, यो यसरी यो C1 C2 C3 C4 C5 मा हेर्नु त, यो कलम 1 कलम 2 कलम 3 कलम 5 है। C1 C2 भने कलम। हेर्नु त यो 5 लाई 4 ले मल्टिप्लाई गर्नु त कति हुन्छ 20 भएको छ। यसरी 5 × 4 गर्दा 20 भएको छ। 20 मा हेर्नु त, 20 मा 4 ले मल्टिप्लाई गर्दा 80 भएको छ। 10 मा 4 ले मल्टिप्लाई गर्दा 40 भएको छ। 3 मा 4 ले मल्टिप्लाई गर्दा 12 भएको छ। यहाँ हेर्नु त, यो 3 लाई यहाँ 12, यहाँ यो सबैलाई मल्टिप्लाई गर्दा भएको छ भने 24 मा 24 × 4 हेर्नु त, 4 4 16 हो होइन। लास्टमा 6 भएको अप्सन कहाँ छ हेर्नु त, अप्सन सी मा छ। सबै मल्टिप्लाई गरेर राख्नु परेन। यसरी हेर्नु त, 4 ले 4 लाई मल्टिप्लाई गर्दा कति हुन्छ 4 4 16 हो। लास्टमा 6 भएको अप्सन कहाँ छ हेर्नु, अप्सनमा दुईटा 6 छ त छैन, एउटा मात्रै छ नि अप्सन 6 भएको। यसरी गर्दा नि हुन्छ है, अझ टाइम बचत हुन्छ। सबै गरेर राख्नु परेन। 8 एउटा के 9 यसो 96 त हुने भयो। ल सबैले भेट्नु भयो यसको लजिक भेट्नु भयो सबैले। हेर्नु त C1 यो छ नि, C1 मा 5 लाई मल्टिप्लाई गर्दा 20 भएको छ। 20 लाई 4 ले मल्टिप्लाई गर्दा 80 भएको छ। 10 लाई 4 ले मल्टिप्लाई गर्दा 40 भएको छ। 3 लाई 4 ले मल्टिप्लाई गर्दा 12 भएको छ भने यसै गरी 24 लाई पनि 4 ले मल्टिप्लाई गर्दा 96 होला यहाँ। ल नेक्स्ट क्वेसन गरौँ त्यसो भए। यो क्वेसन नम्बर 4 मा हेरौँ। खरिदार 2068 मा सोधेको क्वेसन यो पनि। 56 प्रशान्त गौतमजी 56, मनिषाजी 56, निर्मला अधिकारी 56, नन्दा काफ्ले डी 50 डी ओके 56।
रोजी गुरुङ 56, नवीना भुजेलजी 56, कृतिका आर्यलजी 56, दिपेन्द्र मगरजीको नाम चाहिँ के अरे त्यहाँ? उहाँ पनि लेडिज नै हो, तपाईँ पनि है? रुक्सारजी डी, विष्णु कुमारी आले 56, अन्जु कुमारीजी डी, रेजिना खनालजी 56, ओके। समीक्षा प्राजुली +2, ओके। ल यहाँ हेर्नु त, यसमा यो यसरी C1 मै हेर्नु त, अहिले C1 C2 C3 मा हेर्नु त, यो दुईटालाई हेर्नु त। 5 × 2, 5 2 जा 10 +2 गर्नु त 12 आयो कि आएन? यो आयो, यो भ्यालु 12 आयो फर्स्ट रोमा, फर्स्ट कलममा C1 मा। अब C2 मा हेर्नु त यसै गरी, यो अन्त 7 चौको कति हुन्छ? 28 +2 गर्दा हुन्छ कि हुँदैन? 4 × 7 +2 गर्नु त, 7 चौको 28 +2 गर्दा कति आयो? 30 आयो। यहाँ हेर्नु त। अब यसमा पनि त्यही गर्नु त। C3 मा 6 × 9 +2 गर्नु त। 6 9 चाहिँ कति हुन्छ? 54 +2 भने कति त? 56 हो। 54 +2 गर्दा 56। 56 अप्सन कहाँ छ हाम्रो? 56 अप्सन डी मा छ। मैले रेकर्डिङ गरेँ कि गरिनँ? गरेँ जस्तो लाग्थ्यो। ओके, भइरहेको रहेछ। ल यसमा बुझ्नुभयो त? कसैलाई कन्सेप्ट क्लियर भयो यसमा? हेर्नु त कुन लजिक रहेछ? यो दुईटा हेर्नु त, C1 को फर्स्टको दुईटालाई यो मैले सर्कल लाग्यो भने यो दुईटालाई मल्टिप्लाई गरेर +2 गर्दा यो आउँदो रहेछ। यो यो हेर्नु त, R1 R2 R3 मा R1 र R2 लाई मल्टिप्लाई गर्दा R3 आउँदो रहेछ। R3 को 12 आयो नि, यसमा तर के गर्ने त? +2 गरेर। हेर्नु त, 7 चौको 28 +2 गर्ने, यो आउँदो रहेछ। यसमा पनि हेर्नु त, 6 9 जा 54 +2 गर्दा यहाँ आउँछ 56। यसै गरी एउटै प्याटर्न फ्लो हुनु पर्यो है। ल नेक्स्ट क्वेसन गरौँ। इक्जाम्पल नम्बर 5 भन्दा खरिदार 2068 मा सोधेको क्वेसन यो पनि। ल हेर्नुहोस् अब यसमा टीकारामजी 64, नवीना भुजेलजी 64, रुक्सारजी 64, विष्णुजी 64, निर्मलाजी 64, प्रशान्तजी 64, नन्दा काफ्लेजी 64। ल सबैले भेट्नुभयो त? लजिक भेट्नुभयो? हेर्नु त यसरी। अब यसमा हेर्नु त, R1 R2 R3 तिर हेर्नु त, रोतिर हेर्नु त, यो रोमा R1 R2 R3 मा। ल डी, सबैले डी भनिराख्नु भएको छ। ल हेर्नुहोस् यसमा हेर्नु त के भएको छ? यो दुईटालाई एड गर्नु त R1 मा, यो दुईटालाई एड गर्ने, यो छ नि यो दुईटा फर्स्टको दुईटालाई एड गर्नु त। 1 + 2 भने कति? 3 हुन्छ, इन्टु 3 गर्नु त 9 भयो। ठ्याक्क यो आयो, यो आयो। यो दुईटा हेर्नु त, यो C1 र C2 लाई मल्टिप्लाई गर्ने, सरी प्लस गर्ने, यो C3 सँग मल्टिप्लाई गर्नु पर्यो। C1 र C2 प्लस गर्नु पर्यो। यो र यो दुईटा हेर्नु त, यो दुईटालाई एड गरे, योसँग मल्टिप्लाई गरे, 9 आयो लास्टको, C4 आयो। यसै गरी हेर्नु त, यो दुईटालाई नि एड गर्नु त। 2 + R2 मा हेर्नु त, 2 + 3 गर्नु त। 2 + 3 हेर्नु त कति भयो? 5 × 5 गर्नु त, योसँग मल्टिप्लाई गर्नु त। यो दुईटालाई प्लस गरेर यसरी कति आयो त? 2 + 2 5, 5 × 5 भनेको 25। यो आयो त? हेर्नु त, यो इक्वल टु। त्यसै गरी यसमा पनि हेर्नु त, R3 मा हेर्नु त। अब सबैले 3 + 5 भनेको कति त? R3 मा हेर्नु त, 3 + 5 भनेको 8 हो, इन्टु यहाँ 8 छ। हेर्नु त, इन्टु 8 भनेको कति त? 64 होला। 8 8 जा 64, 64 छ अप्सनमा छ। ल डी, सबैलाई क्लियर भयो त? कुन लजिक लागेको रहेछ यसमा? हेर्नु त के गरे, सुरुमा यो दुईटा R1 मा हेर्नु त, सबैले के गरे? 1 र 2 लाई प्लस गरे। 1 + 2 भनेको 3 भयो, योसँग 3 सँग मल्टिप्लाई गरे, इक्वल टु गर्दा 9 भयो।
अब हेर्नु त 2 + 3 गरे 2 + 3 भनेको 5 योसँग मल्टिप्लाई 5 सँग मल्टिप्लाई गर्दा हेर्नु त सबैले R2 मा हेर्नु 2 + 3 5 भयो इन्टु 5 गर्दा 25 यो C4 को वाला हैन त C4 को आइरा छ यसमा सेम के होला यो दुटा एड गर्नु पर्यो 3 + 5 8 इन्टु 8 गर्दा 64 8 8 64 ओके ल यसमा हेर्नु अब यो खर्जा 2069 मा सोधेको क्वेशन 35 ओके सेम त छैन कि जो 35 सेम 35 ओके सेम कन्सेप्ट हुने भएछ भने त धेरै टाइम वेस्ट नगरौँ यसमा यो हो नि त यो दुटालाई एड गर्नु त 1 + 2 भने कति हो त 3 हो 3 इन्टु 3 गर्नु त 9 हुन्छ यो इक्वल टु गर्नु यहाँ मैले लेखिदिइहालेँ यो यसमा हेर्नु त यो दुईटालाई के गर्नु प्लस गर्नु त कति हुन्छ 5 हुन्छ 5 ले 4 सँग मल्टिप्लाई गर्नु इक्वल टु 20 हुन्छ यो आयो यसमा नि त यो दुईटा एड गर्नु त कति हुन्छ 7 हुन्छ 7 इन्टु 5 भने कति हो 7 5 35 यसरी सेम त्यो अघि नै भयो यसमा पनि ल हेर्नु यो खरिदार 2073 मा सोधेको क्वेशन छ यो पनि ल सबैले मजाले टाइम लगेर गर्नुस् 30 ओके 9 5 45 ओके हुन्छ 30 ओके अप्सन बी 30 ल सबैले हेर्नु त सबैजनाले हेर्नु त एकपटक लजिक भेट्नु भयो कि भएन खै आज बिनाजी आउनु भएको छैन के हो बिनाजीको नाम त देखिनँ मैले किन आउनु भएको छैन जसलाई है त लास्टमा को आउनु भएको थियो विनोदजी लास्टमा आउनु भएको थियो हेर्नु त विनोदजी बुझिराख्नु भएको छ अन्जु कुमारीजी 30 ए ठिकै छ योभन्दा अघिल्लो क्वेसनको आइडिया भेट्नु भएको थियो सजिलै छ त यो पनि यो थियो क्या यस्तो थियो यो दुइटा प्लस गर्ने गुणन गर्ने तब आइरह योभन्दा माथि पनि सेम त्यस्तै टाइपको छ यही अब योभन्दा माथि 4 अरू क्वेसन छ तपाईँहरू पछि रेकर्डेड भिडियो हेर्नु होला एकचोटि ल यसमा हेर्नु सबैजनाले बिनाको खाना पाके छैन C1 + C2 = C3 + C4 C1 + C2 C1 छ र C4 त छँदै छैन त्यसमा के त कलम पो हो नि प्रशान्तजी मिलेन नि यसरी R1 चाहिँ होला है बरु R1 चाहिँ हुन्छ R1 हो R1 चाहिँ हुन्छ यसरी R1 यो रो हो नि त ल R2 R3 R4 ल प्रशान्तजीले भन्नुभएको छ नि त यो दुईटालाई एड गर्नु त कति हुन्छ यसरी हो नि त R1 + R2 = R3 + R4 छ क्या यहाँ यो 16 + 13 गर्नु त कति हुन्छ र 14 + 15 गर्नु त कति हुन्छ छ 29 29 29 = 29 भयो यो C1 को भेट्नु भयो सबैले C1 मा यसै गरी C2 मा हेर्नु त यो C2 मा यो यति भागमा हेर्नु त यो दुईटा एड गर्नु त 28 + 12 = 10 + 30 गर्नु त कति हुन्छ यो कति 40 30 + 10 गरेको 40 = 40 बच्छ यो हैन यसो भने R1 + R2 गरेर = R3 + R4 है यो C2 को मात्रै हेरेको है फेरि सबै कन्फ्युज नहुनु होला C2 को मात्रै R1 R2 हेरेको है C2 को मात्रै हेरेको है यहाँ C2 लेख्दैछु नि मैले साइडमा ल यसै गरी यो C3 मा नि हेर्नु त यो दुईटा एड गर्नु त कति हुन्छ 45 हुन्छ यो
29 प्लस 16 45 हुन्छ होइन, इक्वल टु 15 मा कति जोड्दा 45 आउँछ, लास्टमा 5 आउनलाई कति यहाँ हेर्दा 0 कहाँ छ, लास्टमा एउटा यो छ एउटा यो छ, तर 30 जोड्दा ठ्याक्क 45 हुन्छ नि। भेट्नुभयो त अब यहाँ 45 यो दुईटा जोडेर, सरी यहाँ 30 हुनु पर्यो ल, 30 ओके। सबैलाई क्लियर भयो? हेर्नु त के गरेँ, यो C1 मा हेर्नु त एकचोटि, यो C1 मा सबैले यो दुईटालाई एड गरेँ मैले, यो दुईटालाई एड गर्दा 29 हुँदो रहेछ, 29 हुँदो रहेछ। यो दुईटालाई एड गर्दा यो दुईटा इक्वल टु गर्नु त, यो दुईटा बराबर हुँदो रहेछ, सरी यो दुईटालाई एड गर्नु 29 हुँदो रहेछ, दुई दुईवटा एड गरेर इक्वल टु हुँदो रहेछ। यसमा पनि त्यही भएको छ नि त, 28 गरे 28 प्लस 12 गर्दा 40 भएको छ, र यो दुईटालाई एड गर्नु त, यो दुईटालाई एड गर्दा 10 प्लस 30 गर्दा पनि 40 भएको छ भने यता पनि सेम कति भयो 45 भएको छ। अब यहाँ 45 हुनलाई कति जोड्नु पर्यो त, 15 मा 30 जोड्दा 45 हुन्छ यसरी। ल ल यो क्वेसन हेर्नु त, ल यो नास 2073 मा सोधेको क्वेसन यो चाहिँ। रोको 860 रोको एड हो, हेर्नु सबैजनाले हेर्नु त कति हुनसक्छ यसमा, 8 जहिले पनि रोतिर हेर्ने कलमतिर हेर्ने, कलममा लजिक भेट्नु भएन भने रोतिर हेर्नु होला, रोतिर भेट्नु भने कलममा हेर्नु होला, नत्र के भने अब जस्तै प्लस दुईटा तिनटा छ भने चारवटा छ भने प्लस पनि हुनसक्छ, R1 R2 र R3। ल रुक्सारजीले 8, पसनजीले 8, मनिषजीले 8, रेजिनाजीले 8। ल बाँकीले पनि हेर्नु त, रोतिर हेर्नु त, ल मैले हिन्ट दिएँ, यो रोमा हेर्नु त, यो रोमा के छ कति छ, यो सम गर्नु त सबै। R1 मा हेर्नु त, यो 29 प्लस 13 प्लस 8 गर्दा कति भइरहेको छ, 8 गर्दा हेर्नु त, 1 यता आयो 30 भयो, 2 यता गयो 20 भयो, 60 होइन, 60। यसै गरी R2 र R3 मा 33 प्लस कति जोड्दा र कति जोड्दा 19 60 हुनु पर्यो, इक्वल टु 60 यो बनाउनु पर्यो। र हेर्नु त R3 मा के छ, 30 प्लस 27 प्लस 3 गर्दा हेर्नु त कति छ, 30 यो 30 कति भयो 60 भयो। यसै गरी अब यो हेर्नु त R2 मा कति जोड्दा 60 हुन्छ त, यो कति भयो हेर्नु त, 2 लास्टमा 2 छ हेर्नु त, लास्टमा 2 छ भने 0 बनाउनलाई कति एड गर्नु पर्ला त, लास्टमा 2 आएको छ नि त, यहाँ 8 छ नि, 8 जोड्दा ठ्याक्क हुन्छ नि 60, नत्र गर्नु न कति हुन्छ यो 52, 4 1 52 हुन्छ नि, यो दुईटा जोड एड गर्दा 52 प्लस 8 गर्दा 60 भयो। सबैलाई क्लियर भयो? यसमा हेर्नु त, यो रोमा यो जोड्दा 60 हुन्छ, यो जोड्दा पनि 60 भइरहेछ भने अभियसली यो जोड्दा पनि के हुनु पर्यो त, 60 हुनु पर्यो क्या। अब कति राख्नु पर्छ 60 बनाउनलाई, 8 राख्दा हुने रहेछ। ल 9 नम्बर हेर्नु, यो 2075 मा सोधेको खरिदारमा। अब हेर्नुहोस् यहाँ माथि सानो सानो नम्बर छ, तल ठुलो नम्बर छ भने के होला, मल्टिप्लाई या स्क्वायरबाट के प्लस माइनस हुनसक्छ, जे नि हुनसक्छ है, यसो चाहिँ ख्याल गर्नु पर्यो नि त। माथि र सबैमा के छ, यहाँ पनि सानो यहाँ पनि सानो यहाँ पनि सानो, लास्टमा त ठुलो छ, के होला यिनीहरूको मल्टिपल हुनसक्छ या स्क्वायर गरेर माइनस हुनसक्छ, त्यस्तो कुरा त्यो चाहिँ ख्याल गर्नु पर्यो है। सिक्स सेभेन र 6 आयो त, 7 7 6 7
नन्दजीको 7 7 ओके 7 भने धेरैजनाको मनिषीको मिलेन जस्तो छ हेर्नु त। अर्को कुरा के ख्याल गर्नु होला हेर्नु त, यो कलममा हेर्नु त दुईटा माथिको सानो छ तलको ठुलो छ भने जहिले पनि यसको रुल के होला, कन्सेप्ट के होला, कलममै हुनसक्छ है। कलममा हेर्नु त माथि तीनटा सानो छ तल ठुलो छ नि लास्टमा कलमको, जहिले पनि यसरी कलममा हेर्नु त, यो कलममा हेर्नु त माथि तीनवटा सानो छ नि, यो तीनवटा सानो छ तल लास्टमा ठुलो छ नि, यस्तो भएको बेला जहिले पनि कन्सेप्ट लजिक के खोज्ने भन्दा यसमा यही कलममै खोज्ने हो क्या। मल्टिप्लाई माइनस गरेर या के गरेर हुन्छ, यस्तै ठाउँ एउटै उसमा कलममा खोज्ने हो, अरू कलममा जाने होइन यस्तो भएको बेला चाहिँ, ठुलो आएको बेला चाहिँ। ल यसमा पनि हेर्नु, ल 7 × 4 - 3 ओके। ल हेर्नु त यो हेर्नु C1 मा हेर्नु त सबैले, C1 मा के गरेँ मैले 9 × 6 - 5 गर्नु त कति हुन्छ, 9 6 जा 54 - 5 भनेको 49 आयो। हेर्नु त यो 9 सँग 6 लाई मल्टिप्लाई गरेर 5 लाई घटाइदिए क्या, भेट्नुभयो। ल आयो C1 को। यसै गरी C2 को हेर्नु त मिल्छ कि मिल्दैन, यो हेर्नु यो 7 × 8 - 4 गर्नु त कति हुन्छ, 7 8 जा 56 - 4 गर्नु त 52 आयो आयो भने यसै गरी C3 मा पनि मिल्नु पर्यो। अब योसँग मल्टिप्लाई गरेर हेर्नु त, योसँग मल्टिप्लाई गरेर यो मल्टिप्लाई गर्नु पर्यो -3 गर्नु पर्यो र 25 आउनु पर्यो। त्यस्तो कतिले मल्टिप्लाई गर्दा होला हेर्नु त, सोच्नुहोस् त। -3 गरेर 25 आउने यहाँ अप्सनमा हेर्नु त, 4 सँग मल्टिप्लाई गर्दा हेर्नु 7 चौको के होला 28 होला, 28 - 3 गर्दा हुन्छ, अरू छ त छैन नि यो -3 गर्नलाई। यसरी हेर्नु त के गरेँ भन्दा मैले 4 × 7 -3 गर्नु त 7 चौको 28 -3 गर्दा 25 आयो। ल यहाँ हेर्नु त यसमा कति राख्दा अप्सनको 4 5 6 7 मा कति राख्दा मल्टिप्लाई गरेर र यो 3 घटाउँदा 25 आउनु पर्यो क्या। सबै के छ त सानो छ नि, पुग्दैन नि त। यो 5 चौको 20 हुन्छ, यो क्यान्सल भयो, यो कति हुन्छ 24 हुन्छ, यो पनि क्यान्सल, 25 आउँदैन, यो पनि क्यान्सल, त्यही भएर एउटा मात्र ठुलो अप्सन छ 27। 7 चौको 28 - 3 गर्दा 25 हुन्छ। ल क्लियर भयो यसमा। कति नम्बर, यो ल यो हेर्नु 5 + 3 + 5 + 3 + 2 5 + 3 + 5 + 3 + 2 10 ओके गुड। ल यस्तो हेर्नु त यहाँ सबै नम्बर हेर्नु त, यो कति स्क्वायर नम्बर हो क्या, 3 को स्क्वायर 9 4 को स्क्वायर 2 को स्क्वायर 4 1 को स्क्वायर 1 6 को स्क्वायर 36 4 को स्क्वायर 16 9 को 3 को स्क्वायर 9 5 को स्क्वायर 25 3 को स्क्वायर 9 4 को स्क्वायर 2 को स्क्वायर 4 छ। यहाँ लजिक के छ, स्क्वायर राखेर प्लस माइनस या केही गर्दा ठ्याक्क लजिक आउन सक्छ। यसरी हेर्नु त यो अब सबैले हेर्नु कलम C1 C2 C3 मा हेर्नु त ल सबैजनाले के भेट्नुहुन्छ होला। नन्दा काफ्लेजी 10, रेजिना जी 10, समीक्षा पराजुली जी 10, कृतिका हरेल जी 10। ल यो सोधे क्वेसन भयो 2069 मा। मनिष आचार्य जी 10, विनोद लामा 10, विष्णुजी 10, सुनिता कार्की जी 10, धनमाया थापा मगर जी 10,
ल अन्जु कुमारजी 10 गुड। शर्मिलाजी बी 10 ओके। ल हेर्नुहोस् त सबैले यो C1 मा हेर्नु त C1 मा यो C1 मा यो भनेको 3 को स्क्वायर हो 2 को स्क्वायर हो र 1 को स्क्वायर हो। यो सबलाई हेर्नु त 3 को स्क्वायर यस्तो भन्दा पनि स्क्वायर भन्दा पनि रुटै राख्नु न सजिलो होला हैन। स्क्वायर राख्नु रुट राख्नु एउटै त हो नि। 9 रुट प्लस 4 को रुट प्लस 1 को रुट इक्वल टु कति हुन्छ? हेर्नु त यो कति हो 3 प्लस 4 प्लस सरी 4 हैन 2 प्लस 1 गर्दा 6 भएको छ नि यो C1 मा हेर्नु त C1 मा सबैमा रुट राख्नु त। ल यो तीनटालाई सबैको हेर्नु त यो रुट राखेर एड गर्दा 6 आयो यसरी। अब यसमा पनि हेर्नु त यतिमा 36 को रुट प्लस 16 को रुट प्लस 9 को रुट कति हुन्छ यो भनेको हेर्नु त 6 को रुट 36 भनेको कति हो 6 को रुट हो 6 प्लस 16 भनेको 4 को 3 भनेको 9 3 को रुट भनेको 9 को रुट भनेको 3 7 13 यो आयो हेर्नु त। यो सबैलाई एड गर्नु त यसको रुट एड गरेर यसरी रुट राखेर एड गर्नु त आयो 13। यसै गरी हेर्नु त 25 को रुट भनेको कति हो त 25 भनेको 5 हो 3 9 भनेको 3 हो अब 4 भनेको त 2 हो। यसै गरी ल हेर्नु त 5 प्लस 3 प्लस 2 गर्नु त कति आयो 8 10 आयो हैन 10। ल यो C3 को यो C2 मा अप्सन बी ल 10 आयो यसरी रुट राख्नुस् प्लस गर्नुस्। ल बुझ्नुभयो होला यसमा सजिलो छ त्यस्तो गाह्रो छैन यसमा त। कसैलाई सार्न बाँकी छ यसमा? के कराएको सर के कराइरहेको सर ए के कराएको कहाँ गएन यहाँ परेवाहरू छ उता घर उतापट्टि परेवा लास्टै धेरै छ। मेरो झ्यालको त छेउपट्टि छ क्या त्यो बाथरुमको उतापट्टि बसिरहेको हुन्छन् साथ दिइरहेको हुन्छ कहिले काहीँ तर्साउँछन् फेरि राति सुरुमा आउने मान्छे तर्सिन्छ डराउँछ मेरो रुममा रातभरि कराउँछन् त परेवाहरू फेरि चले गर्छन्। त्यस्तो डिस्टर्बिङ आवाज आइरहेको थियो इरिटेट त आएन नि आवाज परेवाको। राति राति डराउँछ सुरुमा मलाई नि के कराउँछ भने डर लागेको थियो यो रुममा बस्दाखेरि। ल ठिक छ त्यसो भए त 37 ल 37 21 minus 12 into 4 okay 36 कि 37 निर्मलाजीले 37 भन्नुभएको छ 36 चाहिँ लेख्नुभयो होला रेजिनाजीले के 36 हो कि 37 हो ल हेर्नुहोस् सबैले एकचोटि 7 12 6 7 36 चाहिँ आउँछ। नौ चौको 36 नौ के अरे के भयो बत्ती गएछ। ल ठिकै छ केटीले गर्न बेर
लजालु होइन, मलाई सुरु सुरुमा अलिकति लाज लाग्छ कि कस्तो अलिकति खै के हो त्यस्तै हेबिट नै त्यस्तो छ कि पहिलेदेखि हुर्केर त्यस्तै भयो होला। यो सुरु सुरुमा चाहिँ अलिकति लाज लाग्छ, पछि चाहिँ नजिक भएपछि त्यस्तो लाज लाग्दैन। ल हेर्नुहोस्, यसको कति भन्नुभएको छ, 36 भन्नुभयो होला होइन। ल 36 नै हो एन्सर। अब हेर्नु त यसमा 17 माइनस 4 गर्नु त। 17 माइनस 4 यो सबैले C1 मा हेर्नु है, C1 मा C1 C2 र C3। 17 माइनस 4 सरी 14 17 होइन 14 माइनस 4 14 माइनस 7 इन्टु 4 गर्नु त कति हो, 7 इन्टु 7 भने कति, 7 को 28 भयो। आयो हेर्नु त। ल त्यस्तो गर्न मिल्दैन है। ल हेर्नुहोस्, 17 माइनस 9 गर्नु त इन्टु 4। 17 माइनस 9 भने कति हो, 8। 8 4 जा 32 होइन, 8 चौको 32। त्यसै गरी हेर्नु त यहाँ पनि कति आउनु पर्यो, 21 माइनस C3 मा 21 माइनस 12 गर्नु त। 21 माइनस 12 इन्टु 4 गर्नु त कति हुन्छ, यो 9 9 चौको 36। यसरी अप्सन सी आयो। सबैमा के गरेछ त, यो दुईटालाई घटाउने मल्टिप्लाई 4 गर्ने, यसलाई दुईटालाई घटाउने मल्टिप्लाई 4 गरेको छौँ, यसमा पनि माइनस गरेर इन्टु 4 गरेको छौँ है, गर्दा यो तल गइरहेको छ। यसमा पनि त्यसै गरी 36। म पिडिएफ पठाइदिन्छु, पक्नुहोस् अहिले क्लास सकेपछि पिडिएफ पठाइदिन्छु म। अरू क्वेसन नि पठाइदिन्छु है। मसँग यो बोधी सरको क्वेसन छ, बुक छ, त्यसबाट गरेको क्वेसनहरू चाहिँ यो तपाईँसँग बोधी सरको छ भने त्यसबाट पढ्दा हुन्छ है। हुन्छ म पिडिएफ पठाइदिन्छु यसको, छ अरू पछाडि अझै क्वेसनहरू छ। सबै क्वेसन त मैले गराउनै सक्दिनँ, अस्तिको पनि पठाउनु बाँकी थियो, म पठाइदिन्छु आज। एकछिन दिउँसो आज फ्री हुन्छ अनि त्यति बेला। डी 256 ओके। ल हेर्नुहोस्, सबैमा हेर्नु त के छ, 2 को स्क्वायर 4 होला, 4 को स्क्वायर 16 के छ, सबैमा स्क्वायर स्क्वायर छ क्या। यसरी यस्तो आएको बेला स्क्वायर नम्बर छ भने स्क्वायर र रुट खोज्ने हो है, त्यतिखेर चाहिँ ख्याल गर्नु होला। R1 R2 र R3 मा हेर्नु त 2 को स्क्वायर इक्वल टु 4 भइरहेछ, 4 को स्क्वायर इक्वल टु 16 भइरहेछ नि त। सुरुमा हेर्नु त, सुरुकोमा हेर्नु त, यो R1 मा के गरेँ मैले, R1 2 लाई स्क्वायर गर्दा कति भयो, 4 भयो। 4 लाई फेरि स्क्वायर गर्दा 16 भएको छ नि, यो यसमा हेर्नु त, यो R1 मा सबैमा। र यसै गरी हेर्नु त, यो 3 को स्क्वायर गरे 9 भयो, यो 3 लाई स्क्वायर गर्दा यो पनि 9 भयो, र यो 9 लाई स्क्वायर गर्नु त कति हुन्छ, यो 9 लाई स्क्वायर गर्दा फेरि 81 भएको छ नि यसरी। अब यसै गरी हेर्नु त, यो R3 मा हेर्नु त, 4 लाई स्क्वायर गर्दा कति भयो, 16 भयो, 4 लाई स्क्वायर गरे 16 भयो, फेरि 16 लाई स्क्वायर गर्नु त कति हुन्छ, 16 को स्क्वायर भनेको कति त 256 हो। ल नास 2071 मा सोधेको क्वेसन नि रहेछ, 256 अप्सन डी छ। ल ल यसमा हेर्नुहोस्, यो बुझ्नु भयो त, कन्फ्युज छ त हेर्नु त। R1 मा हेर्नु त, 2 को स्क्वायर गर्दा 4 भयो, 4 को स्क्वायर गर्दा 16 भइरहेको छ, 3 को स्क्वायर 9 भयो, 9 को स्क्वायर 81, 4 को स्क्वायर 16, 16 स्क्वायर के होला 256 होला यसरी। ल यसै गरी क्वेसन ल हेर्नुहोस् 13 मा, नासुमा सोधेको क्वेसन छ। 42 ल
42 ओके सबैजनाले भेट्नुभयो त लजिक दुई तरिकाबाट छ यसमा हेर्नु त C1 C2 C3 मैले के गरेँ भन्दा C1 C2 मा हेर्नु त C1 C2 को के गरेँ यो 10 प्लस यस्तो के 10 C1 प्लस C3 C1 प्लस C3 भागा 2 गर्नु त सबैमा हेर्नु त C1 प्लस C3 डिभाइड बाई 2 गर्नु त ठ्याक्कै मिलिरहेको छ इक्वल टु के आएको छ C2 आइरहेको छ अब हेर्नु जस्तै हेर्नु त यो 10 प्लस 12 गर्नु त 10 प्लस 12 भागा 2 गर्नु कति आयो 11 आयो 22 डिभाइड बाई 2 भनेको कति 11 हो यो आयो 11 यसै गरी हेर्नु त 22 प्लस 26 गर्नु त डिभाइड बाई 2 गर्दा 48 48 डिभाइड बाई 2 भनेको कति 24 यो आयो 24 आयो र यो R1 मा है R1 मा R1 को यो भयो R2 को यो भयो R3 मा हेर्नु त अब यहाँ 36 छ प्लस कति गर्दा भागा 2 गर्दा 9 आउँछ के लास्टमा 39 आउनु पर्यो यसरी अब हेर्नु त यो 36 मा यो 36 लाई यो लास्टको 6 लाई 8 बनाउँदा कति हुन्छ 8 लाई भागा 2 गर्दा 9 हुन्छ कि हुँदैन नि त केही गरी लास्टमा 2 भएको अप्सन कहाँ छ हेर्नु त एउटा यहाँ अप्सन भरिमा लास्टमा 2 भएको अप्सन कुन छ एउटा मात्र छ नि 42 यो 36 मा प्लस यसरी हेर्नु त 42 गर्दा यो 8 हुन्छ नि के हुन्छ 39 हुन्छ यसरी 36 प्लस 42 भागा 2 गर्दा 39 भयो यसरी लक्ष्मीजीले पनि भन्नुभएको छ गुड म भन्छु त्यो भन्न थालेको थिएँ नि त यसमा नि त 10 मा प्लस 1 गर्नु त 11 मा आएको छ 11 मा प्लस 1 गर्नु त 12 भएको छ यसमा हेर्नु त R2 मा हेर्नु त सबैले 22 मा प्लस 2 गर्नु त 24 भएको छ यसमा हेर्नु त प्लस 2 गर्नु त 26 मा 8 कति 26 भएको छ हैन यसै गरी यहाँ पनि होला क्या प्लस 3 39 यसमा प्लस 3 गर्नु त 42 यसरी गर्दा नि हुन्छ तर यसरी हेर्दाखेरि अझ राम्रो हुन्छ यो तरिका छ नि यो तरिकाबाट गर्नुभयो भने लजिक थाहा हुन्छ नि त ल यसरी पनि हुने रहेछ भन्ने कुरा थाहा हुन्छ नि त केही नयाँ कुरा थाहा भयो नि त्यसबाट यो कुराबाट नयाँ कुरा अलिकति नयाँ कुरा भयो नि यो त नर्मल हामीलाई यसो हेर्दा नि गर्न सबैले गर्ने खालको भयो यसै अलिकति नयाँ खालको भयो नि त नयाँ तरिका भयो अलि दिमाग चलाउने भयो नि त माइन्ड तेज हुन्छ यसरी गर्यो भने यो तरिकाबाट गर्दाखेरि चाहिँ ल अर्को क्वेसन गरौँ है यो पनि नास 2072 मै सोधेको क्वेसन छ हेर्नु त क्वेसन इक्जाम्पल नम्बर 14 सबैजनाले 12 12 ओके 12 फेरि बत्ती गयो पटक भिडियो पनि स्टप कन्टिन्यू भइसक्यो ल 12 हेर्नु त 12 ल ठिक छ 12 नगयो एन्सर ल हेर्नु त हामी इक्जाम्पल 14 मा हैन यो हेर्नु त केही गरी C1 फेरि बत्ती आयो दिक्क लाग्ने अब ठिकै छ केही फरक पर्दैन मैले डाटा लागिसके गए पनि आयो पनि अब
ल हेर्नुहोस् त यो C1 C2 C3 मा हेर्नु त C1 C2 C3 मा मैले के गरेँ यो C1 मा हेर्नु त C1 मा के गरेँ भन्दाखेरिमा 1 इन्टु 2 प्लस 1 गरेँ 1 इन्टु 2 प्लस 1 गरेँ नि त यो छ नि यसलाई 1 इन्टु यसमा 2 प्लस 1 गर्दा कति भयो इक्वल टु 3 भयो 3 भयो त्यसै गरी हेर्नु त अब C2 मा पनि हेर्नु त 7 इन्टु 14 प्लस 1 7 15 जा भने कति 105 हो नि हेर्नु त 7 15 जा 105 यो आयो 105 त्यसै गरी C3 मा हेर्नु त 8 इन्टु यहाँ कति प्लस 1 गर्दा 104 हुन्छ त हेर्नु त यसमा केही गरी हामीले हेर्नु त 12 या 13 8 या 24 हुन्छ नि यहाँ केही गरी हामीले 30 ल्याउन सक्यो भने लास्टमा 4 आउँछ नि हेर्नु त मल्टिप्लाई गर्दा 4 आइरह नि यहाँ 13 मा हेर्नु त यो लास्टमा 4 आउँछ नि 4 यसरी 13 इन्टु 8 गर्दाखेरि हेर्नु त कति आयो 4 आउँछ नि 104 आउँछ नि यसरी 8 इन्टु 13 गर्दा 104 आउँछ यहाँ कति होला त 12 होला 12 प्लस 1 इन्टु 8 गर्नु त 104 भएन भयो है ल आज जिके हुन्छ आज 6 बजीतिर हुन्छ भन्नु भने 6:30 बजीतिर जिके क्लास ल हेर्नुहोस् त अर्को क्वेसन हो त इक्जाम्पल नम्बर 15 यो पनि नासु सोधेको होइन कि नासु मोडेलमा राखेको क्वेसन चाहिँ हो 12 भेट्नुभयो त कन्सेप्ट यसमा सेम कुरा हेर्नु त प्लस 1 गर्नु त योसँग मल्टिप्लाई गर्नु यसमा प्लस 1 गर्नु यहाँ प्लस 1 गर्नु योसँग मल्टिप्लाई गर्नु अब यहाँ त योसँग मल्टिप्लाई गर्नुस् यहाँ कति राखेर 117 आउने भयो क्या अब यो राखेर 18 28 60 राखेर त फाइदै छैन अप्सन के होला लास्टमा एउटा 12 त होला नि सेमै भइहाल्यो होइन 12 प्लस 1 गरेर सेमै क्वेसन हो होइन माथि अलि फरक थियो 8 थियो यहाँ 9 छ ल ठिक छ ल नेक्स्ट क्वेसन गरौँ त्यसो भए प्रोसेस सेम ल यो हेर्नुहोस् नासु 2076 मा सोधेको क्वेसन हो 21 ग्रामजी अब ख्याल गर्नुलाई नि त यो C1 C2 C3 मा खै कर्सर कता गयो C1 C2 र C3 मा C1 C2 C3 मा हेर्नु त यहाँ ठुलो नम्बर छ क्या माथि सानो छ भने के यसको स्क्वायर या क्युब गरे या माइनस के होला के यसमा त्यतिखेर यस्तो सोच्नु पर्यो तपाईहरुले अब या मल्टिप्लाई होला कि माइनस होला यिनीहरुलाई हैन माथि गएर यो तलको आउन सक्ने चान्स हाई हुन्छ के यस्तो केसमा चाहिँ ट्वेन्टी वान अन्त सोच्ने नै त्यही हो 21 ल सबैले हेर्नु त एकपटक यो नास 76 मा सोधेको हो तपाईहरुले अब खरिदारमा सोध्ने भनेको पहिलाको खरिदारमा सोधेको क्वेशन त सोध्न गाह्रै होला है सोध्दैन होला म्याक्स हाई चान्स भनेको चान्स सोध्ने भनेको त्यही हो नासुको क्वेशन र अफिसरको क्वेशन सोध्ने चान्स हाई हुन्छ है अब किनकि कम्पिटिसन धेरै छ नासु र अफिसरमा अलिकति गाह्रो खालको क्वेशन सोध्ने भएकाले खरिदारमा चाहिँ सोध्ने भनेको नासु र अफिसरको क्वेशन चाहिँ सोध्ने चान्स धेरै हुन्छ है प्र्याक्टिस गरिराख्नु भएको छ भने आइक्यूको अलि नासु र अफिसरको क्वेशन नि प्र्याक्टिस गरिराख्नु होला है नयाँ क्वेशन खरिदारको लागि नयाँ क्वेशन भनेको त्यही के हो त त्यही अफिसर र नासुको क्वेशन त हो नयाँ क्वेशन पेपर बनाउने मान्छे नयाँ क्वेशन आफै बनाएर त पक्कै दिँदैन होला त्यति हाम्रो फुर्सदिला मान्छेहरु कोही पनि छैन नि हैन 21 ओके
ल हेर्नुहोस् ससुराहरूले सजिलै बनाउँछन् होला, चिन्ता नगरौँ न, आशा गरौँ सजिलै बनोस्। र सबैले हेर्नु त C1 मा हेर्नु त, C1 मा गरिदिन्छु। यो हेर्नु यो 25 को स्क्वायर यो 2 को स्क्वायर एड गर्नु त, 25 को स्क्वायर प्लस 2 को स्क्वायर माइनस 5 गर्नु त कति हुन्छ? 25 को स्क्वायर सरी 25 भन्छु 5 को स्क्वायर 25 हो, प्लस 2 को स्क्वायर भनेको 4 माइनस 5 भनेको कति हेर्नु त? आयो 24, यो आयो आयो यो 24, यो दुइटालाई गरेर सेम केस यसमा पनि हेर्नु त, ल यसमा पनि हेर्नु त 4 को स्क्वायर प्लस 3 को स्क्वायर माइनस 4 गर्नु त, 4 को स्क्वायर भनेको 16 हो, 3 को स्क्वायर भनेको 9, 16 प्लस 9 भनेको कति हो? 25, 25 माइनस 4 भनेको 21, यहाँ 21 आइसक्यो एन्सर यसरी। ल मैले सुरुमा एन्सर निकालिदिइसकेको रहेछु, केही छैन। अब यहाँ C3 मा हेर्नु त, C3 मा यही कन्सेप्ट लागू भइरहेको छ कि हेर्नु त, 5 को स्क्वायर प्लस 4 को स्क्वायर माइनस 3 गर्नु त, 5 को स्क्वायर भनेको कति हो? 25 प्लस 4 को स्क्वायर भनेको 16 माइनस 3 गर्नु त कति हुन्छ त? 41 माइनस 3 गर्दा 38 भयो यसरी। भन्नुको मतलब यो दुइटाको स्क्वायर गरेर माथिको घटाउनु पर्ने रहेछ। यसमा त्यही गर्नु, सेकेन्डमा पनि R2 मा पनि 4 को स्क्वायर प्लस 3 को स्क्वायर माइनस 4 गर्नु पर्यो क्या, स्क्वायर स्क्वायर अनि यो माइनस गर्नु पर्यो, यो दुइटालाई प्लस गरेर 21 यसरी आउने रहेछ। ल क्लियर भयो कन्सेप्ट? बुझ्नुभयो? 5 कुन कन्फ्युज होला, यो 5 लगेको यो 5 लगेको कन्फ्युज हुनको हुन्छ होला होइन। यो लास्टको हेर्नु त, 38 छ नि, यो हेर्नु त, यो मिलाउनलाई त यो र यो स्क्वायर गर्दा अनि बल्ल यो घटाउन ठ्याक्क मिल्छ नि। यो चाहिँ के अरे C3 को हेरेर कुन लग्ने भन्ने कन्फ्युज क्लियर हुन्छ होला नि त। यहाँ पनि 5 यहाँ पनि 5 भएकोले कुन लगेको भन्ने जस्तो हुन्छ नि त, त्यही भएर C3 मा हेरेपछि थाहा हुन्छ है। ल 70 नम्बरमा हेर्नु, यो पनि नासो 75 मा सोधेको क्वेसन हो। 7 7 की 4 7 को स्क्वायर छ, ओके। अँ 7 गुड। एन्सर चाहिँ 7 की 4, सबैले 4 7 7 भनिराख्नु भएको छ त। खाली ठाउँमा चाहिँ 4 होला है, 4 गर्दा बल्ल मिल्छ। हेर्नु त एकचोटि सबैले दिमाग चलाउनु त, 7 को चाहिँ स्क्वायर हो, नन्द काफ्लेजी 4। ल सबैजनाले एकपटक हेर्नु मजाले। भेट्नु भएन? ल हेर्नुहोस् त यहाँ, अब भेट्नु होला हेर्नु त, अब भेट्नु, सबैले हेर्नु त, अब भेट्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु सबैमा
यहाँको छ 4 को स्क्वायर छ, यो भनेको 5 को स्क्वायर छ, यो भनेको कति होला 36 को 36 को स्क्वायर छ। अभियसली यहाँ के होला 7 को स्क्वायर होला क्या, हुन्छ कि हुँदैन? 7 को स्क्वायर हुनलाई के हुनु पर्यो त? यहाँ कति होला 4 हुँदैन 49, 7 7 जा 49 हुन्छ नि, यहाँ 49 होला। यहाँ त 8 को स्क्वायर छ, 9 को स्क्वायर छ, सिरियली गएको छ। के होला यहाँ 4 को स्क्वायर, सरी 7 को स्क्वायर भनेको 49 भयो, 7 7 जा 49। यहाँ अप्सनमा के होला यहाँ 4 चाहियो, 9 चाहियो नि त। के छ यहाँ 9 छ भने यहाँ 4 राख्नु पर्यो क्या, अनि बल्ल 7 को स्क्वायर हुन्छ नि। त्यही भएर अप्सन सी इज करेक्ट। बुझ्नुभयो त? 7 को चाहिँ स्क्वायर हो, एन्सर चाहिँ 4 हो है। यो भनेको 49 भनेको 7 स्क्वायर हुन्छ नि, अनि यहाँ 8 8 जा 64 हुन्छ नि, 8 को स्क्वायर छ यहाँ। हामीलाई त खाली ठाउँ भन्नुपर्ने हो नि त, यो क्वेसन वार्ड भएको ठाउँमा स्क्वायर खोज्ने होइन नि त अहिले त। वार्ड भएको ठाउँमा चाहिँ यो के अरे ग्याप छ नि, यो ग्यापमा 4 राख्नु पर्यो, अनि बल्ल 7 को स्क्वायर हुन्छ नि, 49 राख्यो 4 राख्यो भने। बुझ्नुभयो? कसैलाई कन्फ्युज छ भने सोध्नु त। यो हेर्नु 4 को स्क्वायर यहाँ छ 25, यस्तो पनि हुन्छ, यो प्याटर्न पनि जान सक्छ। यस्तो हेर्छ 25 16 36 यस्तो स्क्वायर नम्बरको आउँछ त, त्यतिखेर स्क्वायरिङ खोज्ने हो क्या तपाईँहरूलाई जहिले पनि। नि त स्क्वायरको छ, जब स्क्वायरको फर्ममा आउँछ नम्बर 2 को स्क्वायर 4, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, यस्तो आयो भने जहिले स्क्वायर हेर्ने हो क्या, त्यतिखेर चाहिँ लजिक भनेको त्यही हो। प्याटर्न त धेरै धेरै प्याटर्न हुन्छ। अब यसमा तपाईँले अलिकति बुझ्नुभयो भने त यसरी हेर्नुभयो, 16 भेट्नुभयो नि, 16 भेट्नुभयो, 25 भेट्नुभयो। अब थाहा हुन्छ त 25 र 4 आएपछि, 25 आएपछि कति होला यो 5 को स्क्वायर होला, 36 आयो भने 6 को स्क्वायर होला, यहाँ 9 आएपछि यहाँ कति त 49 होला नि त। यसरी थाहा पाउनु पर्यो नि त। अब 49 भनेको 7 को स्क्वायर होला, स्क्वायरको फर्ममा गइरहेको छ सबै स्क्वायरको। ल यसको हेर्नु, ल यो कोडिङ डिकोडिङ राम्रोसँग पढ्नु भएको छ भने एकैछिनमा आउँछ। कोडिङ डिकोडिङको प्लेस भ्यालु र त्यो तपाईँहरूले फेरि अर्को कुरा पनि पढिसक्नु भएको छ होइन, नम्बर सिरिज अल्फाबेट सिरिज त पढिसक्नु भएको छ। त्यसमा पनि तपाईँले त याद त गर्नुभयो होला प्लेस भ्यालु र त्यो। नम्बर सिरिजमा पनि पढ्नु भएको छ, नम्बर होइन के अरे अल्फाबेट सिरिजमा। कोडिङ डिकोडिङ मैले अस्ति पढाउँदाखेरि भने तपाईँलाई के अरे इन्सर्ट द मिसिङ क्यारेक्टरमा पनि यो एबिसिडीको प्लेस भ्यालुहरू याद गर्नु होला भनेको थिएँ नि सिधै। ई ज्योतिबाट कसैले याद गरेर राख्नु भएको छ भने अझै पनि हटाउनु होला है। टी होइन ज्योति, इजेओटीवाईबाट कसैले याद गरेर राख्नु भएको छ भने यो तरिकाबाट भुल्नु होला। अब सिधै अल्फाबेटको सिधै याद गर्ने हो। अनि बल्ल तपाईँलाई यस्तो क्वेसनहरू सजिलो हुन्छ। इन्सर्ट द मिसिङ गर्ने काम लाग्छ उता, अनि यसमा पनि काम लाग्ने भयो फेरि नम्बर म्याट्रिक्समा। नम्बर सिरिज त भइहाल्यो, सबैतिर काम लाग्ने भएकोले सिधै प्लेस भ्यालु याद गर्नु होला। ई ज्योतिबाट याद गर्नु बेकार हो, टाइम धेरै खान्छ। त्यो टाइम इक्जाममा त्यसै टाइम पुगिरहेन। ज्योति मलाई कसले याद गर्छ सर, ल ठिकै छ। अब हेर्नु त, कसैले मलाई भनिदिनु ईको प्लेस भ्यालु कति हो 5 हो, सीको प्लेस भ्यालु 3 हो, ऊको कति हो 15 हो। हेर्नु त यो 3 लाई यसले मल्टिप्लाई गर्दा के भयो त ऊ भएको 15 भएको रहेछ नि। यसै गरी बीको प्लेस भ्यालु कति हो 2 हो, ए को प्लेस भ्यालु 1 हो। 2 1 जा 2 भनेको के हो त 2 भनेको बी हो, आयो यसरी। अब हेर्नु त जी के छ, जीमा आफैमा 7 छ भनेको थियो नि, यसरी जीमा आफैमा 7 छ इन्टु बी भनेको 2। अब 2 2 जा कति हो 14, 7 2 जा 14 होइन, 7 2 जा 14 भएपछि के हो त 14 भनेको त एमएन 13 14 मोबाइल नम्बर भनेर याद गरेको थियौँ हामीले। यसै गरी हेर्नु त डी, हेर्नु त डी भनेको कति हो त 4 हो इन्टु 4 हो, डी भनेको 4 हो, बी भनेको कति हो त 2 हो, 4 2 जा 8, 8 भनेको के हो त प्लेस भ्यालु एच हो नि। यी ज्योति दिमाग ह्याङ भएको होला, ठिक छ। अप्सनमा चाहिँ राख्नुहोस्, तर यो चाहिँ याद गर्नु होला। सकिएन भने चाहिँ लास्टमा अप्सन के गर्नु त, विकल्प त रोज्नै पर्यो। त्यो ई ज्योति भनेको लास्ट विकल्प, यो लास्ट विकल्पमा राख्नु होला। सर हजुरकै ट्रिक याद छ भन्नुहोस्। ल ठिक छ, याद त गर्नु परिहाल्यो नि। ल ठिक छ। अब हेर्नु त एच छ अप्सनमा, एच रहेछ। ल यो क्वेसनमा हेर्नु त,
एम नन्दा काप्लेजी एम टोटल 827 ओके पसन्जी एम सर अलि माथि गरिदिनु न कुन चाहिँ भन्नु त 18 ल यसको हेर्नु सबैले हेर्नु त भेट्नुभयो लजिक अब 2-3वटा क्वेसन बाँकी होला है दुईटा मात्र बाँकी रहेछ ल हेर्नुहोस् यो हेर्नु त G7 19 वर्षमा छोरा S19 यो भनेको त 1 छ हामीलाई हेर्नु त एड गर्नु त कति हुन्छ सबैको प्लेस भ्यालु एड गर्नु त कति हुन्छ 7 + 19 + 1 गर्नु त कति 20 27 भयो यो R1 मा यसै गरी R2 मा हेर्नु त H भनेको कति हो H8 + F भनेको फिक्स 6 M भनेको मोबाइल नम्बर 13 14 हैन यो गर्नु त कति हुन्छ 14 र 13 भनेको कति 27 भयो र यसै गरी R3 मा हेर्नु त अब R3 मा L भनेको के हो नि त L भनेको लास्ट मन्थ 12 B भनेको 2 + = 27 यहाँ हेर्नु त कति भयो यो 14 भयो भने अब यहाँ कति चाहियो त 27 मलाई 13 चाहियो 13 भनेको कति हो त प्लेस भ्यालु M हो ल बुझ्नु भयो त सबैको प्लेस भ्यालु एड गर्दा 27 भएको छ R1 R2 R3 मा ल यसमा एउटा अर्को लजिक पनि छ यहाँ अप्सन अर्को अप्सन भएको भए यसरी हुन्थ्यो यो सबैको लेख्न बाँकी छ भने लेख्नु त एक्चुअली म अर्को तरिकाले बुझाइदिइहाल्छु यहाँ यो हेर्नु त यो दुईटाको प्लेस भ्यालु एड गर्नु त कति हुन्छ 15 हो नि 15 र L भनेको कति हो त यस्तो बुझ्नु न यो 15 भनेको O हो O भनेको L को हो कि हैन रिभर्स पेयर हो कि हैन रिभर्स अपोजिट लेटर हो लग आउट थियो नि यसरी हो यो बुझ्नु भयो त O भनेको 15 हो भनेपछि O को हाम्रो के त यसरी लग आउट याद गरेको थियौं नि यसरी L थियो नि रिभर्स पेयरमा ल यसमा हेर्नु त 19 + 6 गर्नु त कति हुन्छ 25 हुन्छ 25 भनेको के हो त y थियो हैन 25 भनेको y थियो भने y को रिभर्स पेयर के थियो बाई थियो नि यसरी बाई हैन बाई भयो यसमा पनि हेर्नु त यो भनेको कति हो त m भनेको छ नि त 13 + 1 गर्नु त 14 14 भनेको कति हो त 14 भनेको कति हो n हो 14 भने n हो भने यसको के होला रिभर्स पेयर n को के हो त mn हो कि हैन बुझ्नु भयो कि घुमे दिमाग यो पनि छ यो कन्सेप्ट नि छ यसमा है 14 भनेको m आयो 14 भनेको n हो अब n को रिभर्स पेयर के होला त m छ नि यहाँ सबैको हेर्नु त b को क्या y को क्या b आएको छ भने o को l आएको छ भने n को अभियसली m आउला यसरी अप्सन m कहाँ यहाँ छ नि अप्सन b d मा ल हुन्छ सुरुकै ठिक छ सुरुकै गर्दा नि हुन्छ जुन गर्दा नि भयो मैले भनिदिएको मात्रै हो यसरी पनि हुन्छ है भनेर अब अरु क्वेशनमा यो कुनै क्वेशनमा यो ट्रिक लाग्न काम लाग्न सक्छ नि त
यस्तो टाइपको क्वेसन आयो भने ख्याल गर्नु होला। ल यसमा हेर्नु त्यसो भए अफिसर 2076 मा सोधेको क्वेसन हो यो, भर्खरै सोधेको क्वेसन। 76 भनेर कति नै भयो र? अप्सन ए भन्नुभएको कि एन्सर ए भन्नुभएको? एन्सर चाहिँ ए भन्नुभएको जस्तो लाग्यो। ओके ठिक छ, एन्सर ए। ल सबैले सोच्नुहोस् अलिकति, नन्द काफले ए ठिक छ। ल बाँकीले पनि कमेन्ट गर्नु त। खै त चलेन दिमाग कसैको पनि। भेट्नु भएन कसैले? हेलो, चलेन सर भन्नुभएको छ। ल हेर्नुहोस् म सम्झाइदिन्छु। हेर्नु त यो 2 मा हेर्नु त, यो 2 मा यो 2 को स्क्वायर गर्नु त। यो 2 मा तलको 2 राख्नु त कति भयो? 4 हो। 4 भनेको डी हो, भयो। यो 2 मा यो 3 राख्नु त। 2 को पावर 3 भनेको कति हो त? 8 हो। 8 भनेको के हो? एच हो। ल हेर्नुहोस् अब यो हेर्नु, यो 2 मा हेर्नु त 2 को पावरमा 4 राख्नु त। 2 को पावर 4 भनेको कति हो? 16। 16 भनेको त 16 वर्षको प्रिन्सले 17 वर्षको क्विनसँग बिहे गर्यो भनेको थियो नि हामीले, होइन? त्यसरी सम्झेको थियौँ। पी भनेको 16 भयो, यसरी पी आयो। यो पनि आयो, यो पनि आयो। अब हेर्नु त यो फेरि हेर्नु, 3 को पावर 2 भनेको के हो त? यो 3 मा यो पावर राखिदिनु त माथि यसरी। 9 हो। 9 भनेको के हो? आई 9 थियो नि, आई 9 जस्तो भएको थियो नि। 9 भनेको के हो? आई हो। अब हेर्नु त यसै गरी यसमा हेर्नु, 5 को पावर 2 भनेको कति हो त? 5 को पावर 2 भने 25। 25 भनेको के हो? वाई हो, रहेछ यहाँ वाई। यसै गरी हेर्नु त 5 को पावर 1 भनेको त? 5 को पावर 1 भनेको 5 हो। 5 भनेको ई छ, यो बुझ्नुभयो? अब यसमा हेर्नु 1 को पावर 4 हेर्नु त। यसमा 1 को पावर 4 भने कति? 1 को पावर 100 जति जस्तो लाखौँ भए पनि के हुन्छ? 1 नै हुन्छ नि। 1 भने के हो? ए हो नि। ल रहेछ त यो ए, अप्सन डी। अब बुझ्नुभयो? यस, डी इक्वल टु ए। अप्सन डी भनेको हाम्रो एन्सर के भयो त? ए भयो है। अप्सन डी इज करेक्ट। ल हेर्नुहोस् 21 नम्बर। सबैले कमेन्ट गर्नुहोस् अब। अप्सन बी। अप्सन बी ओके, K8। सबैले हेर्नु त, यो सजिलो छ। K8 टीकाराम जी बी ओके, सुन्द कार्की जी बी, K8 ओके। नन्द काफ्ले जी बी, अन्जु कुमारी जी बी,
ल हेर्नु त सबैले भेट्नु भएको त R1 R2 R3 मा हेर्नु त R1 R2 R3 मा हेर्नु त हेर्नु त के छ यो अल्फाबेट एकचोटि यो लेटर मात्र हेरौँ त लेटर हेरौँ त 2 पछि के भयो त 2 + 4 = 6 भएको रहेछ यसरी त यो दुईटा 2 + 4 = 6 भएको रहेछ यसमा के अब हेर्नु त लास्टमा हेर्नु त यो R3 मा यो R1 को भयो R3 मा हेर्नु त 5 + 9 भनेको कति हो 14 भएको रहेछ यसै गरी R2 मा पनि के होला त 3 + 5 भने के होला त 8 होला नि यसरी हेर्नु त लास्टमा 8 भएको कहाँ त एउटा अप्सन बी मात्रै छ ठिक छ यो भयो पुग्यो 8 आयो तर लेटरको लागि पनि हेर्नुस् नम्बर मात्रै एड गर्दा हुन्छ हैन ठिक छ अब लेटरको लागि भएको भए के गर्नु थियो त यसमा लेटरको लागि कन्सेप्ट भेट्नु भएको छ कसैले हेर्नु त यसमा ए मा 2 जोड्दा कति हो 3 हुन्छ सी हुन्छ कि हुँदैन त सी मा 2 जोड्नु कति हुन्छ 5 हो भयो यसमा पनि हेर्नु त +2 गर्नु त आई भयो यसमा +2 गर्नु कति हुन्छ भयो 7 मा +2 गर्दा 9 भयो 9 मा +2 गर्दा 11 भने के हो त 11 भनेको के हो नि भयो यहाँ पनि त्यसरी के आउँदो रहेछ है यो लेटर सेम सेम आयो भने चाहिँ अल्फाबेट नै चेक गर्नुपर्ने हुन्छ अब यसमा चाहिँ हेर्नु त एम भनेको के हो एम भनेको एम मा +2 गर्नु त ओ भयो ओ मा +2 गर्नु के हुन्छ हैन 15 मा +2 गर्दा 17 हुन्छ नि क्यू भनेको 17 हो ल एज क्वेसन नै सकेछ ठिकै छ म अब यो यसको पीडीएफ अलिकति अरु क्वेसन एक्स्ट्रा क्वेसनहरु छ म तपाईहरुलाई पीडीएफ पढि गरेर बनाएर पठाइदिन्छु एकछिनमा सल्भ गर्नु होला ल ठ्याक्कै 1 आवर 30 मिनेट भने त्यस्तै टाइम भएछ है ठ्याक्कै रेकर्डमा चाहिँ 1 आवर 1 घण्टा 12 मिनेट